नमस्कार। न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटिएको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। रामेछापमा न्यू खिम्ती 132 केबी को डबल सर्किट प्रसारण लाइनको निर्माण सम्पन्न भएको छ। नयाँ पूर्वाधारले 200 मेगावाटसम्मको विद्युत प्रवाह गर्न सक्ने क्षमता राख्दछ। मुलुकमा विद्युत क्षेत्रलाई लक्षित गरी थप नयाँ पूर्वाधारको निर्माणले यो क्षेत्र सुधारतर्फ गएको संकेत गरिरहेको छ। मुलुकमा उल्लेखनीय रूपमा विद्युत उत्पादन बढिरहेको समयमा यी पूर्वाधारहरूले ठूलै भूमिका निर्वाह गर्नेमा दुई मत छैन। साथै 1200 मेगावाटको संयुक्त पश्चिम सेती जलविद्युत परियोजनाको अध्ययन अनुमति पत्रका लागि लगानी बोर्डमा भारतीय कम्पनीले आवेदन पनि दिएको छ। आयोजना निर्माणपछि उत्पादित विद्युतलाई बिक्रीका लागि पावर ट्रेड कर्पोरेसन इन्डिया लिमिटेडसँग समझदारी समेत भइसकेको छ। यो परियोजनाको निर्माण सम्पन्न भए लगतै स्थानीयको आर्थिक गतिविधि थप चलायमान बनाउने विश्वास लिएको छ। मुलुकको ऊर्जा क्रान्तिका लागि कोसेढुङ्गा साबित हुने दाबी छ। त्यसैगरी सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको लागि अनुमति दिने तयारी गरेको छ। ऐनलाई संशोधन गरी निजीलाई अनुमति दिने तयारी गरिएको हो। विद्युत व्यापारमा निजीको प्रवेशले उत्पादन, प्रसारण र वितरणलाई अझै प्रतिस्पर्धी बनाउने आंकलन गरिएको छ। साथै मुलुकमा अत्यधिक मात्रामा उत्पादन भएको विद्युतलाई व्यवस्थापन गर्न नसक्दा खेर जाने अवस्था आएको छ। यसैबीच नेपालले प्रस्ताव गरेको थप विद्युत गृहको बिजुली खरिद गर्न भारतले आनाकानी गरिरहेको छ। उक्त प्रस्तावलाई भारतले अस्वीकार गर्दा 200 मेगावाटसम्मको विद्युत खेर जाने भन्दै चिन्ता व्यक्त पनि गरिएको छ। नेपालले भारतसँग समझदारी गरी उक्त परिमाणको विद्युत बिक्रीका लागि पहल गर्न आवश्यक रहेको छ। अब पालो हेडलाइन्सको। निर्माण व्यवसायीले विजयादशमी, तिहार र छठको शुभकामना दिए। चाडपर्व सुरक्षित एवं कम भड्किलो गरी मनाउन आग्रह। निर्माण क्षेत्रलाई अझ व्यवस्थित र मर्यादित बनाउँदै लैजाने प्रतिबद्धता। निजीलाई विद्युत व्यापारको अनुमति दिने तयारी। भारत र बंगलादेशमा समेत व्यापारका लागि निजीले मागे अनुमति। राष्ट्रपतिको प्रमाणीकरणपछि निजीले अनुमति पाउने। न्यू खिम्ती डबल सर्किट प्रसारण लाइनको निर्माण सम्पन्न। पूर्वाधारबाट 200 मेगावाट विद्युत प्रवाह गर्न सकिने। उपल्लो खिम्ती र उपल्लो खिम्ती दोस्रोको विद्युत पनि जोडिने। प्रस्ताव गरेका थप आयोजनाले विद्युत व्यापारको अनुमति पाएन। दैनिक 200 मेगावाट विद्युत खेर जाने चिन्ता। चिनिया कम्पनीका आयोजनाको विद्युत खरिद गर्न भारतले चासो देखाएन। र भारतीय कम्पनीले पश्चिम सेती अध्ययनका लागि आवेदन दियो। संयुक्त पश्चिम सेतीको विद्युत बिक्रीका लागि समझदारी भयो। स्थानीयको आर्थिक गतिविधि चलायमान बनाउने। अब लागू कार्यक्रम निर्माण सरोकारमा आजको पहिलो विषयतर्फ। निर्माण व्यवसायीले विक्रमसम्म 2079 सालको विजयादशमीको शुभकामना दिएका छन्। निर्माण क्षेत्रसँग आबद्ध व्यवसायी एवं सम्पूर्ण नेपालीलाई लक्षित गरी शुभकामना दिएको हो। नेपाल निर्माण व्यवसायी महासङ्घका पदाधिकारीहरूले शुभकामना दिएका छन्। सम्पूर्ण नेपालीहरूको महान चाड बडा दशैं 2079 को उपलक्ष्यमा सबै निर्माण व्यवसायीहरू, निर्माणसम्म आबद्ध निर्माण मजदुरहरू, निर्माण कर्मचारी लगायत कन्सल्ट्यान्ट, सम्पूर्ण सरकारी कर्मचारीहरू र सम्पूर्ण देशवासीलाई बडा दशैं 2079 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ र आउँदै गरेको शुभ दीपावली, नेपाल सम्वत 1143 र छठको उपलक्ष्यमा विश्वभरि रहनुभएका हिन्दू सबै दाजुभाइ दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना। आउँदै गरेको चाड बडा दशैं 2079 को उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरू सबैलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना। त्यसै गरी त्यसपछि लगत्तै आउने तिहार, छठ र नेपाल सम्वतको पनि हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा 2079 सालको विजयादशमी, दीपावली, छठ पर्वको विशेष गरी भन्नुपर्दा हाम्रा निर्माण व्यवसायी दाजुभाइहरूमा पनि मङ्गलमय शुभकामना दिन चाहन्छु। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ पर्व 2079 र नेपाल सम्वत 1143 को पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा र महासङ्घमा आबद्ध सम्पूर्ण निर्माण व्यवसायी सदस्यज्यूहरू तथा महासङ्घ कर्मचारी परिवारमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नयाँ वर्ष र छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस वर्ष 2079 सालको विजयादशमी, दीपावली तथा छठको सम्पूर्ण निर्माण व्यवसायमा हार्दिक मङ्गलमय शुभकामना
दिन चाहन्छु। समस्त नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली, नेपाल सम्वत, छठ पर्व लगायत सम्पूर्ण चाडपर्व नेपालीले मनाउने सम्पूर्ण चाडपर्वहरूको शुभकामना दिँदै यहाँहरूले यस वर्ष समृद्धिको वर्ष बन्न सकोस् भनी मेरो धेरै धेरै शुभकामना दिन चाहन्छु। सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने तयारी गरेको छ। सरकारले विद्युत ऐन 2049लाई अध्यादेश मार्फत संशोधन गरी निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने तयारी गरेको हो। मन्त्री परिषदले पठाएको अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउनेछ। हालको विद्युत ऐनमा निजी क्षेत्रलाई विद्युतको प्रसारण, वितरण र व्यापारको अनुमति दिने व्यवस्था छैन। तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुनले विद्युत विधेयक संसदमा दर्ता गराएका हुन्। विधेयकमा विद्युत उत्पादन, प्रसारण, व्यापार र वितरणलाई प्रतिस्पर्धी बनाउन नीतिगत व्यवस्था गरिएको छ। विधेयकले आन्तरिक तथा अन्तर्देशीय विद्युत व्यापारका लागि निजी क्षेत्रलाई अनुमति दिनेछ। अध्यादेशले राष्ट्रिय प्रसारण तथा वितरण प्रणालीमा पहुँच विस्तार गरी विद्युत व्यापारलाई प्रवर्धन गर्नेछ। विधेयकमा ग्रामीण तथा दुर्गम भेगमा विद्युतीकरणका लागि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहको दायित्व हुने व्यवस्था गरिएको छ। विधेयकले प्रतिस्पर्धी बजार बनाएर निजी क्षेत्रलाई अधिकार दिने भएको छ। भारत र बङ्गलादेशमा पनि विद्युत व्यापारका लागि निजी क्षेत्रले अनुमति मागिरहेका छन्। विभिन्न कम्पनीले लाइसेन्सका लागि ऊर्जा मन्त्रालयमा निवेदन समेत दिएका छन्। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालको नेपाल पावर एक्सचेन्ज लिमिटेड, एसियन पावर ट्रेडिङ कम्पनी लिमिटेड, हिमालयन पावर ट्रेडिङ कम्पनी लिमिटेड र हिमालयन पावर ट्रेडिङ एन्ड एक्सचेन्ज कम्पनीले निवेदन दिएका छन्। अनुमति पूर्व नै नेपेक्सले भारतको मणिकरण पावर लिमिटेडसँग अन्तर्देशीय विद्युत व्यापारको सम्झौता गरिसकेको छ। निजी क्षेत्रलाई अन्तर्देशीय विद्युत व्यापारको अनुमति दिनका लागि अन्तर्देशीय विद्युत व्यापार निर्देशिका र विद्युत व्यापार अनुमति कार्यविधि जारी गर्ने तयारी थियो। ऐनमा उल्लेख नभएको विषयमा निर्देशिका र कार्यविधि बनाउन नसकिने कानुन मन्त्रालयले बताएपछि सरकारले यो योजनालाई रोकिदिएको हो। नेपालले प्रस्ताव गरेका 13 आयोजनालाई विद्युत व्यापारका लागि भारतले अनुमति दिएको छैन। वर्षायाममा बढी भएको विद्युत भारतलाई बेच्न प्रस्ताव राखेको आयोजनालाई स्वीकृति प्रदान नगरेको हो। भारतको विद्युत मन्त्रालयले प्रस्तावलाई स्वीकृति नदिएको हो। चाडबाडमा विद्युतको खपतमा कमी आउने भएकाले भारतलाई बेच्न राखेको प्रस्तावलाई अस्वीकार गर्दै दैनिक 200 मेगावाटसम्मको विद्युत खेर जाने भएको छ। भारतले 5 सरकारी र एउटा निजी क्षेत्रको विद्युत आयोजनाबाट उत्पादित 364 मेगावाट मात्रै खरिद गरिरहेको छ। अझै 13 आयोजनाको 761 मेगावाट विद्युत खरिद बिक्रीका लागि भारतले अनुमति नदिएको हो। ठल्केवर मुजफ्फरपुर 400 केबी प्रसारण लाइनबाट प्रभाव हुने अधिकतम 364 मेगावाट बराबरको विद्युत मात्रै बेच्न भारतले अनुमति दिएको छ। भारतले 24 मेगावाटको त्रिशुली, 15 मेगावाटको देवीघाट, 69 मेगावाटको मर्स्याङ्दी, 144 मेगावाटको कालीगण्डकी ए र 70 मेगावाटको मध्यमर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत खरिद गरिरहेको छ। निजी क्षेत्र अर्थात् भेन्चर्स प्राइभेट लिमिटेडको 52.4 मेगावाटको लिखु 4 आयोजनाको विद्युत पनि भारत पुग्न थालेको छ। 30 मेगावाटको चमेलिया, 45 मेगावाटको माथिल्लो भोटेकोसी र 456 मेगावाटको माथिल्लो तामाकोसी आयोजनाको विद्युत बिक्रीको अनुमति पनि पाएको छैन। चिनिया ठेकेदारले निर्माण गरेकाले माथिल्लो तामाकोसीको विद्युत भारतसँग बिक्री गर्न नसकिएको हो। प्रस्तावित 22.1 मेगावाटको चिलिमे, 23.5 मेगावाटको सोलुखोला, 42 मेगावाटको मिस्त्री खोलाको विद्युत पनि भारतले खरिद गरेको छैन। 10 मेगावाटको लोअर मोदी 1, 29.04 मेगावाटको लिखु खोला ए, 22 मेगावाटको माई खोला, 14.9 मेगावाटको हेवा खोला ए र 25 मेगावाटको काबेली B1 आयोजनाले अन्तर्देशीय विद्युत व्यापारका लागि स्वीकृति पाएको छैन। रामेछापको न्यू खिम्ती 132 केबी अर्थात् किलो भोल्ट डबल सर्किट प्रसारण लाइनको निर्माण सम्पन्न भएको छ। खिम्ती र लिखु नदी जलाधार क्षेत्रका जलविद्युत आयोजनाबाट उत्पादित विद्युत प्रवाहका लागि गर्ज्याङ न्यू खिम्ती डबल सर्किट प्रसारण लाइनको निर्माण सम्पन्न भएको हो। रामेछापको गोकुल गङ्गा गाउँपालिकाको गर्ज्याङबाट सुरु भएको दोलखाको तामाकोशी गाउँपालिका भएर रामेछापको मन्थली नगरपालिका 13 को साँखेमा न्यू खिम्ती सबस्टेसन टुङ्गिएको छ। प्रसारण लाइनको लम्बाइ 31 किलोमिटर रहेको छ भने यसका लागि 105 टावर निर्माण गरिएको छ। गर्ज्याङमा 132 केबीको नयाँ सबस्टेसन र न्यू खिम्ती सबस्टेसनमा 132 केबीको वे निर्माण गरिएको छ। गर्ज्याङ सबस्टेसन 132-33 केबी, 30 MVA र 33-11 केबी 6-8 MVA क्षमताका 3 फेज पावर ट्रान्सफर्मर जडान गरिएका छन्। प्रसारण लाइन र सबस्टेसन निर्माण पश्चात 200 मेगावाट विद्युत प्रवाहका लागि पूर्वाधार तयार भएको छ। 1200 मेगावाट उपल्लो खिम्ती र 700 मेगावाट उपल्लो खिम्ती दोस्रो जलविद्युत आयोजनाको उत्पादित विद्युत
गर्ज्याङ खिम्ती प्रसारण लाइनमा जोडिने भएको छ। आयोजनाको प्रारम्भिक काम आर्थिक वर्ष 2067-68बाट सुरु भएको हो। चिनिया कम्पनी पिङगाओ ग्रुपसँग 2063 साल माघमा ठेक्का सम्झौता भएको हो। नेपाल सरकारको 2 करोड अमेरिकी डलरमा आयोजना निर्माण भएको हो। खिम्ती सब स्टेसनमा 220, 132, 33, 200 MVA क्षमताको पावर ट्रान्सफर्मर जडान गरिनेछ। भारतीय सरकारी कम्पनीले 750 मेगावाट पश्चिम सेती जलविद्युत आयोजनाको अध्ययन अनुमति पत्रका लागि लगानी बोर्ड नेपालमा आवेदन दिएको छ। भारतीय सरकारी कम्पनी नेशनल हाइड्रो इलेक्ट्रिक पावर कर्पोरेसन अर्थात् NHPCले यही असोजमा लगानी बोर्डमा आवेदन दिएको हो। बोर्ड र NHPCसँग विद्युत अनुमति पत्रका लागि निवेदन दिने गरी भदौमा समझदारी भएको थियो। NHPCको वरिष्ठ प्रबन्धक आशिष रञ्जनले लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टलाई अनुमति पत्रका लागि आवेदन दिएका हुन्। NHPCले 750 मेगावाट पश्चिम सेती र 450 मेगावाटको सेती नदी 6 को विद्युत बिक्रीका लागि पावर ट्रेड कर्पोरेसन इन्डिया लिमिटेडसँग समझदारी समेत भइसकेको छ। सुदूरपश्चिम प्रदेश स्थित डोटी, बैतडी, डडेलधुरा र बझाङमा पश्चिम सेती जलविद्युत परियोजना रहेको छ। सेती नदी 6 परियोजना भने प्रस्तावित पश्चिम सेती परियोजना भन्दा तल्लो तटीय क्षेत्र अर्थात् डोटी र अछाममा रहेको छ। संयुक्त पश्चिम सेती बताइएको यो परियोजना राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत छ। लगानी बोर्डको 52औं बैठकले भारतको NHPC लिमिटेडसँग संयुक्त जलविद्युत परियोजनाको विकासको लागि अध्ययन गर्न समझदारी पत्रमा हस्ताक्षर समेत गरिसकेको छ। 750 मेगावाटको जलाशयुक्त पश्चिम सेती जलविद्युत परियोजनाको अनुमानित लागत 1320 मिलियन अमेरिकी डलर तोकिएको छ। 450 मेगावाटको सेती नदी 6 जलविद्युत परियोजनाको लागत 800 मिलियन अमेरिकी डलर निर्धारण गरिएको छ। कार्यक्रम निर्माण सरोकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। यसपटकको निर्माण सरोकारको अन्तर्वार्तामा सार्वजनिक खरिदका विविध पक्षको बारेमा छलफल गरेका छौं। निर्माण क्षेत्रले भोगेको मूल्यवृद्धिको समस्या एवं सार्वजनिक खरिद ऐनले निर्माण क्षेत्रमा पारेको प्रभावको विषयलाई प्रस्ट्याउने प्रयास गरेका छौं। यो विषयमा सार्वजनिक खरिद अनुगमन कार्यालयका सहसचिव चक्रवर्ती कण्ठसँग गरिएको छलफल अबको क्रममा हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौं। कानुनी रूपमा चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय सार्वजनिक खरिदको लागि नियामक र नेतृत्वदायी निकाय हो। तर यसका पनि केही सीमितताहरू छन्। सार्वजनिक खरिद सञ्चालन गर्ने सम्पूर्ण कामको जिम्मेवारी सार्वजनिक खरिद गर्ने आफ्नो निकायकै हो र त्यहाँभन्दा बढी पनि त्यहाँकैमा भन्ने हो भने सार्वजनिक निकायको प्रमुखको हो। त्यसमा केही त्रुटि भयो, केही गुनासो भयो भन्ने कुराहरूमा हामीले अनुगमन गर्ने पाटो एउटा पाटो छ र अर्को भइरहेको कानुनी प्रावधानहरूलाई समसामयिक परिमार्जन गर्ने र केही अब अहिले पनि धेरै कागजातहरू तयार भइसकेका छैनन्। ती कागजातहरू तयार नभएका अथवा निर्देशिकाहरू तयार नभएका अथवा नमुना बोलपत्रहरू तयार नभएकाहरूमा चाहिँ ती पनि तयार गर्दै जाने र सीमित स्रोत र साधनका बावजुद पनि केही अनुगमनका कार्यक्रमहरू, जनचेतनाका कार्यक्रमहरू, जनचेतना भन्दा पनि क्षमता विकासका कार्यक्रमहरू त्यो चाहिँ सञ्चालन गरिरहेको छ र मुख्य पाटोमा चाहिँ दुईवटा पाटो अरू पनि गरिरहेको छ। त्यो भनेको पहिला हामीले सबै कुराहरू कागजलाई खाममा राखेर बोलपत्र हाल्ने चलन थियो। त्यसको लागि विद्युतीय खरिद प्रणाली आयो। त्यो विद्युतीय खरिद प्रणालीको सबै सिस्टम सञ्चालन सार्वजनिक खरिद अनुगमन कार्यालयले गर्छ र अर्को भनेको समयमा निर्माण काम निर्माण भन्दा पनि सम्झौता बमोजिम काम सम्पन्न नगर्ने अथवा सम्झौताको प्रावधान पालना नगरेका सम्झौताको अर्को पक्ष भनौँ, निर्माण व्यवसायी होस् अथवा आपूर्तिकर्ता होस् अथवा परामर्श सेवा परामर्शदाता होस् अथवा सेवा प्रदायक होस्, तिनीहरूलाई चाहिँ कालो सूचीमा चाहिँ यदि सम्बन्धित सार्वजनिक निकायले लेखेर पठाएको छ भने त्यसलाई कालो सूचीमा चाहिँ 1 वर्षदेखि 3 वर्षसम्म चाहिँ कालो सूचीमा राख्ने भने जस्ता कामहरू चाहिँ गरिरहेको छ। यसो हेर्ने हो भने प्रवर्तनात्मक कामहरू, कानुनी कामहरू र केही नियन्त्रण भनौँ अथवा खरिद कामलाई अलिक व्यवस्थित गर्नलाई गर्ने केही निरोधात्मक कामहरू पनि कालो सूचीमा काम गर्ने कामहरू पनि गरिरहेको अवस्था छ। जुनमा हामीलाई गुनासो आएको छ त्यो गुनासो आएका विषयहरूमा हामीले शीघ्र प्रतिक्रिया दिएर सम्बन्धित कार्यालयको प्रतिक्रिया के हो, यो सार्वजनिक खरिद अनुगमन कार्यालयले निकालेको नमुना बोलपत्र कागजातको परिधिभित्र रहेको छ कि छैन, सो अनुसारले गर्नुहुन भने हामीले पठाइरहेका छौँ। उहाँहरूलाई त्यो लागेको होइन, हामीले गरेकै ठाउँमा लागेको छ भने गर्नुभएको छ। तर त्यसका पनि निकासहरू यदि अब चित्त नबुझेको खण्डमा
अरू पनि कानुनी बाटाहरू छन् होइन। अब त्यो गुनासो आइसकेपछि हामीले पत्र लेखेपछि उहाँहरूलाई होइन त्यो त गल्ती नै भएको छ भनेर सुधार पनि भएको अवस्था धेरै छ। अहिले अब कानुनी रूपमा हेर्ने हो भने जुन सम्झौतामा मूल्य वृद्धि भन्दा पनि मूल्य समायोजन भनौँ, किनकि मूल्य घट्न पनि सक्छ। हुन त हाम्रो परिवेशमा हेर्ने भने प्रायः मूल्य वृद्धि बढी भइरहेको हुन्छ। मूल्य समायोजनको प्रावधान दिन सक्ने जुन सम्झौता भएको छ त्यसमा केही अप्ठ्यारै छैन, त्यो गर्न सकिन्छ। जुन 12 महिनाभन्दा कमकामा जुनमा मूल्य वृद्धि दिनै हुँदैन, मूल्य समायोजन गर्न हुँदैन भनेर हाम्रो खरिद कानुनले भन्छ, त्यो पाटोमा समस्या देखिएको हो। त्यो पाटोमा छलफलहरू भएका छन्, त्यसलाई कसरी जाने कसरी सम्बोधन गर्ने त्यसको अहिलेसम्म भने केही निर्क्युल लगाइसकेको अवस्था छैन। तर मूल्य चाहिँ धेरै नै अत्याधिक वृद्धि भएको कारणले गर्दाखेरि समस्या चाहिँ आएको छ। अब सार्वजनिक खरिद ऐन हुन त टिका टिप्पणी हुने गरेको छ। सार्वजनिक खरिद ऐन चाहिँ अथवा सार्वजनिक खरिद कानुन भनेको विकासको बाधक हो भनेर टिका टिप्पणी भइरहेको छ। तर त्यसलाई मैले भइरहेको सार्वजनिक खरिद कानुनकै पनि परिपालना गर्ने हो भने धेरै समस्या समाधान हुन सक्छ। अहिले के चाहिँ भइरहेको छ भने निर्माण भन्दा पनि सार्वजनिक खरिद कानुनको कार्यान्वयनको क्रममा विभिन्न सरोकारवालासँग भएको त्रुटि र गल्तीलाई यो त सार्वजनिक खरिदमा कानुनलाई दोष दिएको अवस्था भएको कारणले गर्दाखेरि यो देखिएको हो। र मैले अहिले पनि भने कुनै पनि कानुन पर्फेक्ट कहिले पनि हुँदैन, त्यसले समयसँगै परिवर्तनशील गर्दै जानुपर्ने हुन्छ। परिवर्तनको आवश्यकता होला, संशोधनको आवश्यकता होला, तर अहिले भनेको सार्वजनिक खरिद कानुनकै कारणले यो विकासको बाधक चाहिँ हो भनेसम्म यो एकदमै होइन भनेर म ठोकुवाका साथ भन्न सक्छु। हो यसको त्यो कारणको मर्ममोजिमको कारण नभएको कारणले गर्दाखेरि समस्या भएको, यसमा समसामयिक सुधार गर्नुपर्ने हुनसक्छ। अब यसलाई सार्वजनिक खरिद ऐन भनेर जुन भन्नु सार्वजनिक खरिद ऐनमै समस्या भन्दा पनि सार्वजनिक खरिद ऐनको अथवा नियमावली भनौँ अथवा सार्वजनिक खरिद कानुन त्यो कानुनको कार्यान्वयनमा देखेको समस्या म आफूले चाहिँ देखिरहेको छु। कानुनमै चाहिँ समस्या छैन, हो कानुनमा केही कमजोरी होला, केही समसामयिक सुधार गर्नुपर्ने एउटा बाटो होला। तर त्यसमा हेर्दाखेरिको अवस्थामा अहिले चाहिँ विभिन्न व्यवहारगत कारण भनौँ अथवा वातावरणीय कारणहरूले गर्दाखेरि विभिन्न वातावरण भन्दा पनि इकोलोजिकल भनौँ न, त्यहाँ अब विभिन्न पर्ने दबाव प्रभावका कारणले गर्दाखेरिको अवस्थामा त्रुटिहरूको कारणले गर्दाखेरि खरिदमा समस्या देखिएको एउटा पाटो। र अर्को पाटो भनेको खरिद कानुनमा जे व्यवस्था गरिएको छ त्यो व्यवस्थालाई समसामयिक रूपमा अथवा त्यहीको मर्म र भावनाअनुसार कारण नगर्दाखेरिको अवस्थामा पनि एउटा पाटो हो। अर्को भनेको त्यसलाई चाहिँ यो होइन यसले भनाइदिए यसको भनाइ यो पो हो, विभिन्न व्यक्तिले विभिन्न अर्थ लाउने, जसले गर्दा त्यसले गर्दा पनि एउटा पाटो छ। र अर्को पाटो महत्त्वपूर्ण पाटो भनेको यदि निर्माणको कुरा गर्ने हो भने हामीले निर्माणसँग सम्बन्धित विभिन्न सरोकारवालाहरू छन्, ती सरोकारवालाहरू सबैको दायित्व के हो भने हो हाम्रो खरिदको परिवेश सार्वजनिक खरिदको परिवेश चाहिँ त्यो अनुसारको छ कि छैन। किनभने खरिद ऐनमा त्रुटि देखाएर अथवा कुनै कार्यालयमा त्रुटि देखाएर अथवा कुनै संस्थाले त्रुटि देखाएर चाहिँ जानुभन्दा पनि हाम्रो यसमा गर्नुपर्ने सुधारहरू के हो त्यो हेर्दाखेरिको अवस्थामा चाहिँ खरिद कानुनमा भन्दा पनि व्यवहार र कार्य संस्कृतिमा चाहिँ समस्या हो कि भनेर मैले भन्नुपर्ने हुन्छ। संशोधन भनेको समसामयिक पनि समसामयिक हुनैपर्छ संशोधन, मैले अघि पनि भने समसामयिक संशोधन गर्दाखेरिको अवस्थामा पर्याप्त गृह कार्य भएको हो कि होइन र पर्याप्त सरोकारवालाहरूसँग छलफल भएको हो कि होइन, यो दुईवटा पाटोमा हेर्ने हो। र अलिकति दूरगामी भविष्यलाई हेरेर संशोधन गर्न खोजियो भने चाहिँ त्यति धेरै संशोधन गर्नु नपर्ला। तर होइन संशोधन गर्दाखेरिको अवस्थामा केही त्रुटिहरू हुने, केही स्वार्थगत हुन गएको विषयहरू आउँदाखेरिको अवस्थामा अलिक छिटो चाहिँ स्वार्थ त्यो कारणले गर्दाखेरि पनि अलि संशोधन गर्नुपर्ने हुनसक्छ। तर हेर्दाखेरिको अवस्थामा संशोधन नै चाहिँ समस्या चाहिँ होइन। अब यसमा हामीले हेर्ने भन्दा पनि अहिले यो नेपाल सरकारले स्वीकृति गरेको नियमावली हो, यो नियमावलीको 11औं संशोधनमा भन्दा पहिलाको कुरा गर्ने हो भने बोलपत्रदाताको क्षमता बिड क्यापेसिटी भन्ने र मात्र राखिएको थियो र त्यसका प्रावधानहरू चाहिँ विभिन्न सार्वजनिक निकायहरूको प्रभावकारी सहयोग नभएको कारणले गर्दाखेरि एकीकृत तथ्याङ्क हामीले निर्माण गर्न सकेनौँ। त्यो निर्माण नहुँदाखेरिको अवस्थामा चाहिँ बोलपत्रदाताको क्षमता कति हो त्यो निकाल्न नसकेको कारणले गर्दाखेरिको अवस्थामा अहिले मैले आफूले बुझ्दाखेरिको अवस्थामा
धेरै निर्माण एउटा एकजना निर्माण व्यवसायीले धेरै निर्माण कार्य एकैपल्ट गर्दाखेरिको अवस्थामा यो कमजोरी भएको हो कि भन्ने विश्लेषण मात्रै हो, यो आधार चाहिँ अथवा यो अनुसन्धानबाट आएको कुरा होइन। त्यो देखिएको एउटा भएको कारणले गर्दाखेरिको अवस्थामा जबसम्म त्यो बोलपत्रदाताको क्षमता बिड क्यापेसिटीको कुराको लागि व्यवस्थित संयन्त्र र व्यवस्थित मेकानिजम बन्दैन त्यतिखेरसम्मको लागि चाहिँ एउटा एडक रूपमा आएको हो कि त्यसले गर्दाखेरिको अवस्थामा अहिले देखिएको जुन एउटा मनोभाव थियो होइन, अब धेरै बिड नदिँदाखेरिको अवस्थामा समस्या समाधान हुन्छ कि भनेर त्यो पाटो चाहिँ निराकरण होला। तर अहिले के चाहिँ सुनिएको छ भने यो 5वटा बिड अथवा 5वटा खरिद समुदाय मात्र गर्न पाउने प्रावधानले निर्माण व्यवसायीहरू चाहिँ अनि योभन्दा ठुलो निर्माण कार्य पनि निस्किने हो, बोलपत्र निस्किने हो कि अथवा योमा बानुले अर्को भाग लिने हो कि भन्ने समयमा केही बोलपत्रहरूमा चाहिँ बोलपत्रदाता सहभागी नभएको पनि सुनिएको छ। त्यो भएर यो भर्खर लागू भएको छ। अब हेरौँ यसको पनि विश्लेषण हुन्छ। विश्लेषण भइसकेपछिको अवस्थामा यसमा सुधार गर्नुपर्ने भयो भने त्यो सुधार पनि हुन सक्ला। आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।